हरेक वर्ष सरकारले चिकित्साका विभिन्न विषयको विशेषज्ञ तहमा 140 जना चिकित्सकलाई छात्रवृत्तिमा पढाउँदै आएको छ। नियम अनुसार छात्रवृत्तिमा पढेका चिकित्सकले सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। सरकारले प्रत्येक स्थानीय तहमा एक चिकित्सक र आधारभूत सुविधा सम्पन्न अस्पताल पुर्याउने लक्ष्य लिए पनि अझै आधा भन्दा बढी स्थानीय तह चिकित्सक विहीन छन्। देशमा कार्यरत चिकित्सक मध्ये झन्डै 70% काठमाडौँ केन्द्रित छन्। दुर्गमका नागरिकले उपचारको लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ। यो समस्या हटाउन छात्रवृत्तिमा सरकारको खर्चमा पढेका चिकित्सकलाई 2 वर्ष दुर्गममा बस्नै पर्ने नियम बनाएको छ, तर कार्यान्वयन हुन सकेको छैन। छात्रवृत्तिमा अध्ययन पुरा गरेका चिकित्सकहरूले कबुलियतनामा अनुसार नेपालका विभिन्न भागमा गएर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चाहे सुगमको अस्पताल होस् चाहे दुर्गमको अस्पताल होस्। एउटा समस्या के छ त भन्दाखेरि, नेपाल सरकारको छात्रवृत्तिमा पढेका चिकित्सकहरू नेपाल सरकारकै स्वास्थ्य मन्त्रालय अन्तर्गतकै नेटवर्कमा दरबन्दी नभएको र त्यहाँ चाहिँ त्यो किसिमको काम पनि नभएको केही विधाहरू छन्। किन नियम कार्यान्वयन भएन? हामीले यो प्रश्न स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई सोध्ने प्रयास गर्यौँ, तर उहाँले समय छैन भन्दै फर्काउनु भयो। विशेषज्ञ चिकित्सक उत्पादन गर्न प्रति चिकित्सक सरकारले करिब 25 लाख लगानी गरिरहेको छ। हाल विभिन्न विषयमा 761 जनाले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। 140 जना पूर्ण रूपमा उत्पादन भइसकेका छन्, तर अधिकांश चिकित्सक दुर्गम गएका छैनन्। अब राउन्ड लिने कि यता वार्डमा हेर्ने कि यता इमर्जेन्सीमा खटिने कि सबैतिर भ्याउनलाई चाहिँ धेरै नै मुस्किल भएको छ। बिचराहरू नाम लेखाएर रिफर भएर धनवडी जान्छन्। किन? यहाँ डक्टरै छैन। 1-2 जना डक्टर हाम्रो 40 जनाको दरबन्दी भएको ठाउँमा, डक्टरको विशेषज्ञ डक्टरहरूको दरबन्दी भएको ठाउँमा अहिले मात्र 2-3 जना डक्टर साहब मात्रै हुनुहुन्छ। छात्रवृत्तिमा पढेका चिकित्सकहरू भने खटाएको अस्पताल धेरै दुर्गममा भएको वा अस्पतालमा आफ्नो विषय अनुसारको भौतिक संरचनाका साथै औजार उपकरण नभएकाले जान नसक्ने बताउँछन्। सरकारले 2072 विशेषज्ञ तहको MDMS छात्रवृत्तिमा पढाउन थालेको हो। छात्रवृत्तिमा खुल्ला तर्फबाट नाम निकाली अध्ययन गरेका चिकित्सकले सुगम र दुर्गममा गरी 2 वर्ष खटाएका स्थानमा सेवा दिनुपर्ने प्रावधान छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।